माया तिम्रै याद आउँछ घरिघरि, थाहा छैन खै किन हो किन। माया तिम्रै याद आउँछ घरिघरि, तिमीसँग बोलेको, तिमीसँग हाँसेको, अनि तिमीसँग खेलेको त्यो दिन याद आउँछ घरिघरि। माया तिम्रै याद आउँछ घरिघरि। हुन त तिमीले पनि मलाई माया नगरेको त होइनौ, तर थाहा छैन खै किन भन्न डराउँथ्यौ तिमी मलाई माया गर्छु भनेर। तिम्रो सामु आउँदा पर पर भाग्थ्यौ तिमी, मैले नजर जुदाउँदा नजर झुकाउँथ्यौ तिमी। दुनियाँको सामु लाजले भुतुक्कै भए पनि परबाट लुकी लुकी मलाई हेरेको याद आउँछ घरिघरि। माया तिम्री याद आउँछ घरिघरि। तिमी सामु हुँदा मलाई एउटा मिठो आवाज हुन्थ्यो, तिम्रो स्पर्श मात्रले मलाई परम आनन्द मिल्थ्यो। त्यसैले त म केही न केही बहाना बनाएर तिम्रो सामु आउँथे, नजानिदो पाराले तिमीलाई स्पर्श गर्थे, अनि तिमी पनि मलाई सामुन्य देख्दा निकै खुसी हुन्थ्यौ। मेरो स्पर्शमा कता कता आफू नै हराए झै हुन्थ्यो। मेरो स्पर्शमा आँखा चिम्म गरी मदहोश भएको याद आउँछ घरिघरि। माया तिम्रै याद आउँछ घरिघरि। नमस्कार दर्शकवृन्द, म देवेन्द्र याक्थुङ बायोङ्ग्याङ हजुरहरू समक्ष भर्खरै मैले आफ्नो केही शब्दहरू प्रस्तुत गरेको छु। हजुरहरूलाई के कस्तो लाग्यो कृपया कमेन्टमा अवश्य लेख्नुहोला, र साथै लाइक सेयर फलो पनि अवश्य गरिदिनुहोला भन्दै म हजुर समक्ष बिदा लिन चाहन्छु। हजुरले मेरो शब्दहरूलाई बहुमूल्य समय दिएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सेवा रो, नमस्कार।